guys, welcome to our channel. अनि आज चाहिँ हामीले चाहिँ सर्ट्स बनायौँ किनभने आज हामीले एकदमै फरक किसिमको चरा देख्यौँ के त्यसलाई इन्डियन पन्ड हिरोन भन्दो रहेछ के अरे हैन त्यो चाहिँ उ त्यहाँ बसेछ बिचराको खुट्टा पनि छैन के अरे अनि त्यसपछि खुट्टा छन त छ तर त्यसको खुट्टा बाङ्गे छ अनि हामीले त्यसलाई चामल दिएको बल्ल बल्ल हामीले डर लाग्छ त्यसलाई छोड्न पनि त्यसलाई हामीले चामल दिएको खानालाई हामीले इन्टरनेटमा सर्च गरेछौँ अनि चामल र पानी देखाउँ खाना पनि खाएन बिचरा के गर्ने हो कसो गर्ने हामीलाई केही पनि थाहा छैन के गर्ने हजुरले यसको लागि के गर्ने हो यो हाम्रो मान्छे खतरनाक छ कि छैन भनेर कमेन्ट गर्नु होला ओइ नगर भाइ त्यसको हातमा पनि त्यसको त पखेटोमा पनि काटे हा के त्यहाँ रातो रातो छ के भाइ सो आजको लागि यति नै अनि कमेन्ट गरिराख्नु होला र अरू भिडियो अर्को भिडियो सब्स्क्राइब गरिदिनु होला